अब यसपालि सुन्तला साधेको तयार गर्नेछौँ। यसको लागि सुन्तला मैले लिएँ, त्यसपश्चात यसलाई केलाएर यसरी सफा गरेर राखेको छु भने थोरै भोगटे पनि लिएको छु, भोगटेलाई पनि केलाएर अलिकति यसरी राखेको छु। अब बनाउनुको लागि त सुरुमा एउटा भाँडा मैले लिएँ अनि यसमा अलिकति मैले सिलामको पाउडर राखेको छु। यदि सिलामको पाउडर भएन भने यसमा तिलको पाउडर पनि राख्न सकिन्छ। अनि त्यसपछि यसमा अलिकति पिरोको लागि हामीलाई खुर्सानी चाहिन्छ। मैले यो पेस्ट बनाएर रातो खुर्सानीलाई यसरी राखेको छु। यदि पेस्ट भएन भने पाउडर पनि युज यसमा गर्न सकिन्छ। र यतिको राखिसकेपछि यसमा अलिकति अब हामी थोरै चिनीलाई राख्छौँ। गुलियो पिरो चट्ट साँधेको दामी बन्छ। अब यसमा दहीलाई राख्ने। अब यसमा अलिकति अप्सनलको रूपमा मरिचको पाउडर, मैले चाहिँ यसलाई खलमा क्रस गरेर राखेको। यसरी गर्दा एकदम दामी मरिचको फ्लेभर आउने गर्दछ। अब यतिको सामग्रीहरू राखिसकेपछि यसलाई अब मिक्स गर्ने, एकदम दामीसँग मिक्स गर्दै तयार गर्दै रहने। मैले चाहिँ एउटा मिक्सरको सहायताले यसरी मिक्स गरेको छु। एकदम स्मुथ यसको यो ब्याटर बनाउने। यसमा एक्स्ट्रा लेमन पनि हल्का राख्न सकिन्छ। मैले चाहिँ लेमन यसमा राखेको छैन। अब यतिको तयार भएपछि थोरै नुन राखौँ अनि यसलाई पनि मिक्स गरिदिउँ। अब यतिको भएपछि सुन्तलालाई राख्ने, यसरी हल्का यसरी फोरेर राख्नुपर्छ। अनि सुन्तलामा भित्र रहेको जुन बिया हुन्छ त्यो सिड्सलाई चाहिँ निकालेर फ्याँकिदिने, होइन भने अलि मिठो नहुनु पनि सक्छ। यसरी राख्ने सुन्तला अनि अलिकति यो भोगटेलाई पनि मसिनो मसिनो गरेर भोगटेलाई राख्दै तयार गर्नुपर्छ। धेरै चाहिँ भोगटे यसमा युज हुँदैन, तर सुन्तला चाहिँ धेरै यसमा युज हुन्छ। सिड्स चाहिँ निकाल्नुपर्छ। यसरी नै राखेर तयार गर्दै रहनुपर्छ। अरू पनि भोगटे अनि सुन्तलाहरू यसरी मैले तयार गरेर थप्दै रहेँ। मेथी, तेल अनि बेसार मिसाएर फुराएको यसलाई यसरी राखिदिने माथिबाट अलिकति मात्रै। अब यतिको सबै सामग्रीहरू राखिसकेपछि यसलाई मजाले मिक्स गर्छौँ। राम्ररी यो सुन्तला भोगटेलाई मसलाहरूमा मिलाएर मिक्स गर्दै रहनुपर्छ। भित्रसम्म यो कोटिङ राम्रो भयो भने टेस्ट एकदम दामी रहने गर्दछ। पिरो पिरो गुलियो गुलियो सुन्तला साधेको एकदमै दामी बन्दैछ। यसरी मिक्स गर्दै गर्दा लगभग सुन्तला साधेको चाहिँ तयार भएको छ है। र यसरी चाहिँ सुन्तला साधेको दामी तयार भयो। अब यसलाई म सर्भ गरिदिनेछु। आजको यो सुन्तला साधेको चाहिँ एकदम दामी बनेको छ। भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नुहोस्। र यसरी यो चिसो चिसो समयको सुन्तला साधेको दामीसँग बनाएर खानुहोला।